So welcome back to my YouTube channel फेरि हैन अनि welcome to my second video of this year किनभने लाइक each and every year सबैको एउटा एम हुन्छ नि यो साल चाहिँ यस्तो गर्ने हो त्यस्तो गर्ने हो सो मेरो यो सालको एम चाहिँ यही छ भन्दाखेरि चाहिँ भिडियो कन्सिस्टेन्सी निकाल्ने each and every week जसरी भए पनि लाइक जसरी भए पनि हैन लाइक आइडिया त हुन्छ लाइक गर्ने हो भनेर निकाल्ने हो सो वेलकम टु माई सेकेन्ड भिडियो and if you have watched my last video thank you so much for watching my last video किन भन्दाखेरि चाहिँ मेरो एक्सपेक्टेसन त्यस्तो आएको थिएन नि त्यो भिडियोको लागि मेरो एक्सपेक्टेड भ्युज थियो 50 जति खालि थियो अनि एक्सपेक्ट गरेको भन्दा चाहिँ राम्रो आयो नि त रेस्पोन्स पनि राम्रो आयो सो थ्याङ्क यू सो मच फर द्याट अनि इफ यु आर न्यू भ्युअर इफ यु आर वाचिङ दिस भिडियो फर द फर्स्ट टाइम यो केटा को होला के गर्छ होला भन्यो भने फुल नेम गौरव तामाङ आई मेक फोटोग्राफी अनि भिडियोग्राफी रिलेटेड यस्तो भिडियोज अनि आई एम ए फ्रिल्यान्स फोटोग्राफर एज वेल अनि यो भिडियोको लागि चाहिँ एकदम टाइट सेड्युल चलिरहेको छ म एकदम बिजी छु किनकि कामहरू भइरहेको छ नि त सो त्यही कारण चाहिँ आई हेभ टु मेक दिस भिडियो रियली क्विक अनि टुडे आई बी डुइङ सम प्रडक्ट फोटोग्राफी जुन चाहिँ म आजसम्म गरेको पनि थिएन क्या लाइक बिङ अ फोटोग्राफर फर सो मेनी इयर्स आई हेभ डन सम ल्यान्डस्केप पोर्ट्रेट पनि खिचेँ नियोन लाइट पनि खिचेँ अनि सो जुन चाहिँको भिडियो चाहिँ हेरेको छैन भने चाहिँ आई लिङ्क इट अप हियर या माथिनिर यु क्यान क्लिक द्याट एन्ड वाच द्याट भिडियो एज वेल त्यो चाहिँ 1 साल पुरानो भिडियो हो नो सरी त्यो 2 साल पुरानो भिडियो हो अनि त्यो बाहेक पनि निकै अरू फोटोग्राफीहरू पनि गरेँ क्या तर मैले प्रडक्ट फोटोग्राफी स्पेसिफिकली प्रडक्ट फोटोग्राफी चाहिँ आजसम्म गरेको थिएन नि त सो मेरो प्रडक्ट फोटोग्राफीको लागि जुन चाहिँ प्रप छ त्यो चाहिँ यो पर्स भनिन्छ पर्स म घरिघरि पर्स भनी पठाउँदा छ क्या सो अब युजिङ दिस वालेट होइन अनि यो श्रीलेदर्सको वालेट हो मैले त्यहाँबाट धेरै कुरोहरू किनेको छु अनि लाइक मलाई राम्रो लाग्यो क्या श्रीलेदर्स त्यो कलकत्ताको एउटा ब्रान्ड हो अनि यिनीहरूले लाइक ज्याकेटहरू बनाउँछ वालेट पर्स अनि जुत्ताहरू पनि बनाउँछ बुट चाहिँ मलाई सबसे दामी चाहिँ बुट लाग्यो क्या मजाको लाइक खप्ने खालको लाइक सबैले खोज्छ नि त लाइक बजेटको खोज्छ अनि खप्ने खालको खोज्छ नि त 550 जति पऱ्यो क्या नाति एउटा पर्सको लागि खालि अनि यो पर्स पनि मैले जस्ट फर दिस भिडियो जस्ट यो पर्सदेखि मजाको टेक्स्चर लाग्यो नि त खस्रो छ क्या तर पनि लाइक अलिकति सफ्ट स्पन्जी खालको सफ्ट होइन त्यो एकदमै लाइक पफ खालको हुन्छ नि लाइक कसरी एक्सप्लेन गर्ने लाइक द लेन्स द्याट आम गोना बी युजिङ फर दिस सुट चाहिँ अलिकति म आफै कन्फ्युज छु क्या के युज गर्नु भनेर किनभने प्रडक्ट फोटोग्राफी मैले गरेको छुइनँ नि त तर पोर्ट्रेटहरू धेरै गर्दाखेरि चाहिँ मेरो पोर्ट्रेट फेभरेट चाहिँ यो हो जुन यो 50 मिल हो अनि यसको मजाको यो एप चाहिँ f1.8 भएको कारणले चाहिँ मजाको स्याडो डेप्थ फिल दिन्छ चाहिँ मजाको पछाडिको बोके इफेक्ट दिन्छ अनि बोके इफेक्ट भनेको चाहिँ ब्लर पछाडिको जुन चाहिँ ब्याकग्राउन्ड ब्लर हुन्छ नि त्यसलाई चाहिँ बोके इफेक्ट भन्छ आइम थिङ्किङ अफ युजिङ दिस किनभने यसको अटो फोकस पनि एकदम राम्रो छ यसको मेन डिसएडभान्टेज एउटै के भन्दाखेरि चाहिँ इमेज स्टेबिलाइजेसन छैन कि यसमा तर मलाई अहिले यसको बाल मतलब इमेज स्टेबिलाइजेसन किनभने मैले फोटो खिच्दैछु नि त सो तर फेरि आइम थिङ्किङ अफ युजिङ दिस यो 75 to 300 को लेन्स किन भन्दा चाहिँ मेरो जुन चाहिँ यो क्रप सेन्सर क्यामेरा हो नि त एपिएससी हो कि क्रप सेन्सर हो यो आफै कन्फ्युज भएर चाहिँ तिमी जुन चाहिँ पनि लेन्स लाउँछौ नि त्यसको चाहिँ इन्टु 2.5 ले इन्क्रिज हुन्छ नि त सो जुन चाहिँ यो 75 छ इट गोज यसलाई चाहिँ हामी 85 भन्दा पनि हुन्छ नि त यो क्यामेरामा लाउँदा चाहिँ फुल फ्रेममा लाउँदा चाहिँ भएन 300 पनि वी क्यान से इट अप टु 400 सो लेन्सको कुरा त भइगयो नि त अब लेन्सहरू सबै छानिसकेँ अब दुइटै युज गर्छु होला बेसिकली अनि अब आई निड टु फाइन्ड सम प्रप त चाहियो नि त किनभने मेन प्रडक्ट त थियो अनि त्योसँग हल्का ब्याकग्राउन्डमा के मिलाउने चाहियो होला थिम त मेरो त्यही बस्छ होला क्या रस्टिक पाइप खालको क्या मैले जतिसक्दो त्यस्तो देखेको छु अब किनभने आइडिया छैन नि त्यस्तो साह्रो रस्टिक भाइबै राख्छु होला तर पनि अलिकति आइडिया लिनु पऱ्यो नि त अनि सो यो के हो भन्दाखेरि चाहिँ यो मेरो कार्ड केस हो मेरो कार्ड कलेक्सन जे भन्दा पनि हुन्छ क्या यसलाई सो यो चाहिँ यहाँबाट खोलिन्छ यो ब्ल्याक कलरको बटन छ नि ब्ल्याक खोल्यो त्यहाँबाट यी कार्डहरू चाहिँ यहाँभित्र यो कार्डहरू म त्यति साह्रो खेल्दैन दसैँमा खालि निक्लिन्छ क्या तर पनि आई डु सम ट्रिक्स जुन चाहिँ म देखाउँथेँ तर अहिले एकदम हतार भइरहेको छ नि त सो देखाउनु मिल्दैन पनि त भिडियो क्लासमा चाहिँ देखाउँछु होला जोको ठिक्कै आइदिएर यार अन्त मेरो अर्को प्रप चाहिँ के हो भन्दा चाहिँ एकछिन मिलाइहालौँ एउटा हातले मिलाउनु सानो साह्रो पर्दैन नि त अर्को प्रप के हो भन्दाखेरि चाहिँ यो बुक उयो थमस हार्डी पो रहेछ थमस हार्डीको मेयर अफ केम्ब्रिज होइन केम्ब्रिज होइन कास्टर ब्रिज पो रहेछ त मेयर अफ कास्टर ब्रिज यो बुक युज गर्छु अलिकति क्लासिक देखोस् भनेर क्या भिन्टेज खालको लुक अन्त मेरोमा प्लेन खालको त्यो ब्राउन कलरको बोर्ड छैन क्या तर मेरोमा यो सानो बडे पिस अफ वुड चाहिँ छ यो ब्राउन कलरको यो त्यो भित्तामा त्यो यस्तो दागहरूको राख्ने हो कि अनि ब्याक ड्रपको लागि चाहिँ ब्ल्याक कलरको खालको चाहिन्थ्यो तर
यसमा ब्याकड्रपै छैन त्यस्तो ब्ल्याक कलरको सो मैले के युज गर्छु भन्दाखेरि चाहिँ यो आइरहेको रहेछ है ओके सो मैले के युज गर्छु भन्दाखेरि चाहिँ यो चेयर जुन चाहिँ छ नि यो म बसिरहेको यसलाई नै ब्याकड्रप जस्तो युज गर्ने हो अनि होपफुली वर्क गरोस् क्या 50 मिनट भनेपछि एउटा एकदम टाइट खालको यो फोटो भयो नि त अब ब्याकड्रपको लागि त ब्ल्याक कलरको ठुलो खालको एउटा चार्टै भनौँ न चाहिन्थ्यो नि त ब्याकग्राउन्ड ठुलो खालको तर मेरो छैन नि त अन्त मेरो रुममा लाइक जहीँ त्यहीँ वरिपरि नै घुम्यो भने पनि क्या लाइक ब्राउन कलर खालि भेट्छ ब्राउन कलरको वुड स्ट्रक्चर त्यति हो क्या सो यो चेयरलाई चाहिँ पहिला म यहाँ प्लेस गर्छु प्लेस गर्छु also भयो यो अर्को कुरा के भन्दाखेरि चाहिँ यहाँ मेरोमा लाइट बक्सहरू छैन नि त लाइक सफ्ट बक्सहरू त्यस्तोहरू छैन नि त लाइक मेरो जुन चाहिँ लाइट सोर्स छ त्यो यो विन्डो लाइटबाट आउँछ अनि यो जुन चाहिँ यो बल्ब मैले भनिरहेको छु त्यहीबाट आउँछ तर मलाई यो यस्तो खालको फोटो खिच्नुको लागि चाहिँ एकदम स्पेसिफिक खालको चाहिन्छ नि लाइट सोर्सका सानो खालको मजाक चाहिँ टिक्कै सो यो टर्च छ क्या मेरोमा टर्च यतिको बल चाहिँ खबर कस्तो भइदिएला 21 हो क्या एउटा यो लाइट हो नर्मल खालको लाइट हो अर्को चाहिँ त्यो सानो खालको एम्बियन्ट लाइट पनि हो क्या फोटोहरू खिच्नुको लागि मजाको हुन्छ एकदम अनि फर्स्ट म फोटोग्राफी गर्दैछु त्यसको लागि त एकदम सानो खालको लाइट सोर्स चाहियो नि त सो यो पर्फेक्ट छ क्या सो यो फर्स्ट फोटो जुन चाहिँ अलिकति ब्ल्यान्ड खालको आयो नि त अलिकति लाइक प्रपहरू मिलेक्स लाग्यो कि तर पनि अलिकति खल्लो भएको जस्तो लाग्थ्यो नि त खासै गरी त्यहाँ मोस्ट अफ द टाइम म फोटोहरूमा यही चाहिँ युज गर्छु भन्दाखेरि चाहिँ वाइन ग्लासकै यो मेरो पुरानो भिडियोमा दिएको पनि छ होला लाइक नियोन लाइट भिडियोमा मैले यो रिफ्लेक्सनको लागि युज गरेको थिएँ अनि सो अहिले पनि यो युज गरेँ हेरौँ है अनि यस्तो खालको फ्लेयर आउँछ क्या लाइक होपफुली अब चाहिँ अलिकति राम्रो आउँछ होला क्या कि आउँछ कि आउँदैन मलाई याद छैन क्या सो लेट्स गिभ इट अ ट्राई So I think I got the first photo for shot भनौँ I want to take another shot as well दुईटा भयो किन एउटा भयो नि त किनभने सेकेन्डको लागि चाहिँ मैले प्रप यो मेरो पहिलाको यो हार्मोनिका खतरा है अन्त सो म सेकेन्ड सर्ट चाहिँ कस्तो खालको लिन्छु सोच्दाखेरि चाहिँ टप डाउन सर्ट हुन्छ कि माथिबाट मुनि यस्तो ल्याट्टे खालको मुनिपट्टि खालको फर्केको बेसिकली त्यो मेन जुन चाहिँ प्रडक्ट छ यो पर्स वालेट फेरि पर्स भने मैले वालेट जुन चाहिँ छ त्यो चाहिँ पप होस् न अलिकति त्यसको राइट माथि पुगोस् न अनि त्यसको लागि म सोचेको के गर्नुपर्ने भनेर अनि त्यसको साइडमा सानो ज्वेलरी अनि यो रिङहरू पनि हालिदिनु पऱ्यो जुन चाहिँ यो लगाइरहेको छु मैले यस्तो यो रिङहरू सो के भयो भन्दाखेरि चाहिँ सुट गर्दा गर्दा ब्याट्री सक्यो नि त मेरो दुइटै ब्याट्री एक्स्ट्रा ब्याट्री पनि सक्यो अनि मेन ब्याट्री पनि सक्यो अनि यो थर्ड ब्याट्री म हल्का चलाउँछु अलिकति यसमा चार्ज भएछ क्या सो यसमा भिडियो बनाउनु सक्दैन नि त सो अलिकति एकछिन बाहिर आएको चार्ज भइन्जेल अब आई थिङ्क इट विल टेक 1 आवर जस्तो लाग्छ अब दुइटै ब्याट्री चार्ज गर्नुको लागि अन्त अर्को कुरा के थियो भन्दाखेरि जसलाई मेरो यो भिडियो पनि एकदम भ्लग जस्तो अस्तिको भ्लग जस्तो बाहिर डुल्ने खालको लागिरहेको लाइक फोटोग्राफी रिलेटेडै थियो तर बाहिर घुम्ने खालको थियो भने चाहिँ एक्सट्रिमली सरी मैले के भयो भन्दाखेरि चाहिँ यो सेम भिडियो म चाहिँ बाहिर बनाउन आँटेको थिएँ क्या एकदम बाहिर डुलेर अनि मजाको हुन्थ्यो नि त बाहिर तर के भयो भनेदेखि चाहिँ मेरो दुइटा क्यामेरा जुन चाहिँ छ यो होइन यो मैले चलाएको होइन अर्को दुइटा क्यामेरा जुन चाहिँ छ त्यो अलिकति बिग्रेको जस्तो भयो बिग्रेको जस्तो भन्दा पनि अलिकति फङ्गस पसेको जस्तो भएछ क्या सो मलाई त्यो भोलि सर्भिसिङको लागि लान्छ तल सिला सो मेरो प्रपहरू चाहिँ यही हो हाम्रो युजिङ दिस वाच इन्स्टाग्राममा मेरो फोटोहरू हेऱ्यो भने यो ग्लास त चिनेको होला क्या मैले इच एन्ड एभ्री फोटोमा यही चप्पल लाउँछ अनि दिज आर माई वान अफ माई फेभरेट क्या मैले जतिवटा पनि लाइक सनग्लासेस छ नि दिज आर माई फेभरेट दिज आर कल्ड पिरासोस एकदम मजाको हुन्छ यो यता खोलिन्छ नि त्यसरी या सो आम डन विथ अल द एडिटिङ भन्नु पनि दुइटा फोटो त त्यो दुइटा फोटो अनि एडिट गरेँ अनि या फोटो ठिकैको आयो मलाई त्यस्तो खालको म खासै त मन परेन मलाई अनेस्टली भनौँ भने त्यस्तो खासै त मन परेन होइन आफूले खिचेको भए पनि
सो द फर्स्ट फोटो द्याट आई टुक वाज दिस वान, त्यो फ्लेयरवाला मैले भनेको थिएँ नि एकदम त्यो प्रिज्मिक इफेक्ट दिन्छ भनेर त्यो वाइन ग्लासले। त्यो चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ मैले बिहाइन्ड द सिन्स पनि खिचिरहेको थिएँ, फोटो पनि खिचिरहेको थिएँ, अनि त्यो फ्लेयर पनि चलाउनु थियो नि त। सो मैले के गरेँ भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ मैले टपपट्टि त्यो फ्लेयर बनाएर खिचेँ, अनि सेकेन्ड फोटोमा मुनिपट्टि बनाएर खिचेँ, अनि बादमा चाहिँ फोटोसपमा त्यसलाई मर्ज गरेँ क्या। अनि मर्ज गरेर चाहिँ अलिकति ढङ्गको आयो, त्यसको चाहिँ अलिक ढङ्गको आयो। अनि तर त्यो फोटोमा अलिकति कलरहरू अलिकति डार्क भएर होला सायद, मेरो लाइक ब्राउन र ब्ल्याक कलर त छ बेसिकली, अनि अलिकति लाइट कलर थिएन नि त त्यहाँनिर, बेसिकली ब्राउन र ब्ल्याक थियो। ब्राउन पनि एउटा डार्क कलरै हो नि त। सो त्यो भएर चाहिँ अलिकति लाइक कलरहरूसँग मिलाउन सकिनँ, र पनि आई गेभ इट अ ट्राई, अनि दिस वाज द रिजल्ट। अनि सेकेन्ड फोटोको लागि चाहिँ मैले जुन चाहिँ टप डाउन सर्ट भनेको थिएँ त्यो चाहिँ एक्चुअली मलाई मन पऱ्यो क्या। मलाई मतलब दुईवटा फोटोमा चाहिँ लाइक चुज गर्नु छ भने चाहिँ सेकेन्ड फोटो एकदम राम्रो छ, किनभने मैले जुन चाहिँ त्यो पपअप हुन्छ मेन प्रडक्ट चाहिँ, अनि साइड साइडको सबै ब्लर हुन्छ भनेको थियो, त्यो ठिक्कैको आयो, मजाको बोको इफेक्ट मजाको आयो। सो अब मलाई पनि याद छैन क्या, किनभने यु गाइज क्यान जस्ट चेक द फोटोज। मलाई चाहिँ ठिकैको लाग्यो, अब सबैको आफ्नो पर्सेप्सन हुन्छ, मलाई चाहिँ ठिकैको लाग्यो नि त। सो यहाँ अलिकति गर्दाखेरि यो साह्रै परेको थियो क्या। एक त किन भन्दाखेरि चाहिँ मैले यो क्यामेरा यसबाट भ्लग पनि बनाउनु थियो, यसबाट बिहाइन्ड द सिन्स खिच्नु थियो, यसबाट उयो सबै फोटो खिच्नु थियो नि त, किनभने मेरो अर्को क्यामेरा बिग्रिरहेको छ नि त। सो अहिले त्यसमा चाहिँ अलिकति साह्रो पऱ्यो, अनि त्यसले गर्दा चाहिँ मेरो अलिकति टाइम गयो क्या अलिकति। अनि सो सरी यो भिडियो यति साह्रो लेट आयो, किनभने मैले अस्ति नेक्स्ट विक भनेको थिएँ। नेक्स्ट विक भनेको अब त्यही दिनको अर्को हप्ता पनि त्यही दिन जस्तो हुन्छ नि, या फिर अलिकति अघि बढी, तर यो चाहिँ अलिक ढिलो भयो, किन भन्दा चाहिँ लोसारहरू चलिरहेको थियो नि त हाम्रो, अलिकति लोसारमा पैसा कमाउनु पनि पऱ्यो, खानु पनि पऱ्यो, घुम्नु पनि पऱ्यो नि त। सो त्यसले गर्दा चाहिँ अलिकति ढिलो भयो। अनि एक्ज्याक्टली मलाई याद भएन 10जना नयाँ सब्सक्राइबर्स छ, सो त्यहाँ उनीहरूलाई पनि थ्याङ्क यू सो मच फर सब्सक्राइबिङ वाचिङ माई भिडियोज। अनि आजको भिडियो पनि सबैजनाले हेरिदिएकोमा थ्याङ्क यू सो मच, तिमीहरूको यस्तो टाइम निकालेर पनि हेरिदियो। एन्ड इफ यु हेभ वाच द भिडियो, यो भिडियो इफ यु हेभ वाच दिस भिडियो फर्स्टदेखि यहाँसम्म लाइक फुल विदाउट स्किपिङ इट, देन यु आर ए लेजेन्ड। अनि थ्याङ्क यू सो मच अगेन होइन। अनि होप टु सी यु गाइस इन द नेक्स्ट भिडियो, किनभने नेक्स्ट भिडियो पनि छिटै आउँछ, यो भिडियो चाहिँ छिटै आउँछ होला, मेरो यस्तो बिजी सेड्युल छैन नि त अब त, अनि एकदम मजाको फ्लोमा आउँछ होला। सो थ्याङ्क यू फर बेयरिङ विथ मी, अनि आई सी यु गाइस इन द नेक्स्ट भिडियो, बाई।